नेपाल प्रिमियर लीग एनपिएलमा जनकपुर बोल्ड्सले लगातार दोस्रो जित हात पारेको छ ओपनर तथा कप्तान अनिल शाहको अर्धशतकको सहयोगमा जनकपुर लगातार दोस्रो जित हात पार्न सफल भयो सोमबारको दोस्रो खेलमा जनकपुरले कर्णाली याक्सलाई आठ विकेटले पराजित गर्यो एक सय बयालिस रनको लक्ष्य जनकपुरले पन्ध्र दशमलव एक ओभरमा दुई विकेट गुमाएर पूरा गर्यो जनकपुरका लागि ओपनर तथा कप्तान अनिलले सर्वाधिक बैसठी रन जोडे उनले बयालिस बलमा छ चौका र तीन छक्का प्रहार गरे उनले पैँतिस बलमा छ चौका र दुई छक्काको सहयोगमा अर्धशतक प्रहार गरेका थिए अनिलको यो अर्धशतक प्रतियोगितामा नेपाली ब्याटरले बनाएको पहिलो अर्धशतक हो कप्तान अनिल र अर्का ओपनर आसिफ शेखले पहिलो विकेटका लागि चौरासी रनको साझेदारी गरेका थिए आसिफले उनान्तिस बलमा दुई चौका र दुई छक्काको सहयोगमा छत्तीस रन बनाए आसिफ मौसम ढकालको बलमा दसौँ ओभरको चौथो बलमा आउट भए लाहिरू मिलन्थाले तेह्र बलमा दुई चौका र दुई छक्काको सहयोगमा चौबिस रन जोडे लाहिरू जिसान मक्सुदको एलबीडब्ल्यू धरापमा परे जिम्मी निसम सोह्र रनमा नट आउट रहे त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कर्णालीले निर्धारित विश्वभरमा सात विकेट गुमाएर एक सय एकचालिस रन बनाएको थियो कर्णालीका लागि गुलसन झाले सर्वाधिक छत्तिस रन जोडे उनले सत्ताइस बलमा एक चौका र तीन छक्का प्रहार गरे अर्जुन घर्ती तेइस बलमा तेत्तीस बनाउँदै रन आउट भए सातौं विकेटका लागि अर्जुन र सोमपाल कामीले छप्पन्न रनको साझेदारी गरे सोमपालले तेह्र बलमा तीन चौका र एक छक्काको सहयोगमा उनान्तिस रन बनाउँदै नट आउट रहे ओपनर शिखर धवनले चौध बलमा तीन चौकाको सहयोगमा चौध रन जोडे धवन पाँचौँ ओभरको दोस्रो बलमा हर्ष थाकरको बलमा बोल्ड आउट भए कर्णालीको पहिलो विकेटका रूपमा देव खनाल आउट भएका थिए देव दोस्रो ओभरको दोस्रो बलमा ललित नारायण राजवंशीको बलमा वर्ल्ड आउट भएका थिए देवले पाँच बलमा एक रन मात्र जोडे चाल्डिक वाल्टनले बाह्र बलमा एक चौकाको सहयोगमा आठ रन बनाए वाल्टनलाई मोहम्मद मोहसिनले एलबिडब्लु धरापमा पारे चौथो विकेटका रूपमा जिसान मकसुद रनको खाता नखोल्दै जेम्स निसमको बलमा एलबिडब्लू धरापमा परे बाबर हायातले चौबिस बलमा बाह्र रन बनाए पाँचौं विकेटका रूपमा आउट भएका बाबर मोहम्मद मोहसिनको बलमा जिम्मी निसमबाट क्याच आउट भए जनकपुरका लागि मोहम्मद मोहसिनले दुई तथा किशोर महतो हर्ष ठाकर जिम्मी निसमले समान एक विकेट लिए लगातार दुई खेलमा जितका साथ चार अङ्कका साथ जनकपुर शीर्ष स्थानमा रहेको छ जनकपुरले पहिलो खेलमा विराटनगर किङ्समाथि आठ विकेटको सहज जित हात पारेको थियो सोमबारको पहिलो खेलमा चितवन राइनोजले काठमाडौँ गुर्खाजलाई पाँच विकेटले पराजित गरेको थियो पुस छ गतेसम्म चल्ने एनपिएलमा आठ टोलीको सहभागिता छ राउन्ड रोबिन लेगपछि शीर्ष चार टोली प्लेअफमा प्रवेश गर्नेछन् एनपिएलमा मंगलबार सुदूरपश्चिम रोयल्स र विराटनगर बीच पहिलो तथा पोखरा एभेन्जर्स र चितवन राइनोज बीच दोस्रो खेल हुनेछ